जीवनमा सुख शान्ति होस् समृद्धि होस् नोटिसमा लिएर त्यसमा के के अध्ययनहरू भएको रहेछ, के के गर्ने कुरा सोचेको रहेछ, त्यो पनि एउटा एभिडेन्सहरूमै आधारित छ। त्यहाँभित्र अध्ययनै गरिएको छ, एउटा सम्पदाको अध्ययन गरिएको छ, जुन कुरा यो अध्ययनमा पनि आएको होला। फर्दर त्यसलाई चाहिँ मलाई लाग्छ एकै ठाउँ राखेर हेऱ्यो भने अझै मद्दत पुग्छ होला। यसलाई पनि म चाहिँ नोटिसमा लिइदिनुको लागि आग्रह गर्छु। हामी कुनै राजनीतिक दल, यो पार्टी, त्यो पार्टी, यो सरकारको सरकारबाट नभनिकन त्योभन्दा माथि उठेर यति महत्त्वपूर्ण कुरामा यसमा मद्दत गर्न चाहन्छ। तर यसलाई चाहिँ हामीले यो राजनीति निरपेक्ष भन्ने भन्दा पनि दल निरपेक्ष भन्यो भने चाहिँ यो चाहिँ राजनीति निरपेक्ष झनाउनु न, म त झन् यो चाहिँ राजनीतिक विषय हुनुपर्छ भनेर भन्छु। यो यहाँको सबै खालका हामी फरक फरक राजनीतिक दलका सबै मानिसहरूको एउटा पोलिटिकल कमिटमेन्ट चाहिन्छ यसमा, यसबाट निरपेक्ष रहेर हुँदै कि यसलाई पशुपतिले क्षेत्र विकास कोषले लिड गरेको, यहाँको साथीहरूको पनि, यहाँको स्थानीय समुदायहरूको पनि सहभागिता गराएर उनीहरूको पनि कन्सेन्ट लिएर यसमा त्रिभुवन विश्वविद्यालय जस्तो संस्थाहरूको संस्थागत साझेदारी भएर नेपाल सरकारको योजना आयोगले पनि यसलाई आफ्नो भित्र लिएर गरिसके गरेको कुरालाई हामी विभिन्न तहमा, एउटा दिशा आइपुग्नुभएको छ त्यसको नर्तुकदायी हुनुहुन्छ, हामी विभिन्न तहमा काम गर्ने जनप्रतिनिधिहरूले जस्तो सुकै अवस्थामा पनि पशु क्षेत्र विकासको जुन लिडरसिपलाई हामी चाहिँ मद्दत गरेर हामी जान्छौँ भन्ने कुराको हाम्रो पोलिटिकल कमिटमेन्ट अझ बढी चाहिएको छ। त्यसैले हामीलाई हामीसँग निरपेक्ष भन्ने भन्दा पनि हाम्रो सहभागिताको कुरा चाहिँ बढी अझै महत्त्वपूर्ण होला।